मै मात्रै जित्छु भन्ने दाउ कति कति मै मात्रै जित्छु भन्ने दाउ कति कति उसकै रूपको बजारमा भाउ कति कति मै मात्रै जित्छु भन्ने दाउ कति कति उसकै रूपको बजारमा भाउ कति कति सुन्दरतामा डुब्न खोज्ने जालिम दुनिया हो यो सुन्दरतामा डुब्न खोज्ने जालिम दुनिया हो यो सुन्दरतामा डुब्न खोज्ने जालिम दुनिया हो मनभित्र कसले बुझ्छ घाउ कति कति मनभित्र कसले बुझ्छ घाउ कति कति नमस्कार कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई सदाको दिन चाहिँ आज पनि फेरि मैले साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु संसारको विभिन्न कुना कन्दराबाट नियालिरहनुभएका संसारको विभिन्न ठाउँबाट हामीलाई हाम्रै पर्खाइमा आफ्ना सुन्दर रचनाहरू प्रस्तुत गर्ने पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई आज पनि हृदयबाट स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। कार्यक्रम स्पन्दनमा हरेक सोमबार म कार्यक्रम प्रस्तुता रमिता चन्द्र ऋतु तपाईहरू समक्ष आउने गर्दछु र तपाईँका सुन्दर रचनाहरू वाचन गर्ने कोसिस गर्दछु। सकेसम्म यहाँहरू सबैजनाका रचनाहरूलाई पालो दिने कोसिस गर्दछु र कुनै ठाउँमा यहाँहरूका रचना छुड्न गएमा त्यसको लागि म माफी पनि मागिरहेको हुन्छु र आज पनि माग्न चाहन्छु। कार्यक्रम स्पन्दनमा हप्ताका विभिन्न दिन विभिन्न प्रस्तुताहरूसँग तपाईले आफ्ना सुन्दर रचनाहरू पठाउन सक्नुहुनेछ। साथै तपाईलाई कस्तो लाग्छ कार्यक्रम स्पन्दन तपाईलाई लागेको कुरा व्यक्त गर्न सक्नुहुनेछ र हामी तपाईका सल्लाह सुझाव र प्रतिक्रियालाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला तपाईका सुन्दर रचनाहरूको पर्खाइ गरिरहेको छु। मैले तपाईका सुन्दर रचनाहरू तपाईका सुन्दर सिर्जनाहरू म वाचन गर्नेछु र दिनेश एफएम 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनद्वारा सञ्चालित फेसबुक लाइभको सोमबार बसाइमा तपाईमा आज फेरि म उपस्थित भएको छु। त्यसैगरी जय साहित्य जय स्पन्दन भन्ने उतारका साथ सञ्चालन गरिएको यो कार्यक्रममा तपाईले आफ्ना सृजनशील औलाबाट रचिएका सिर्जनाहरूलाई प्रस्तुत गर्न सक्नुहुनेछ र म वाचन गर्ने कोसिस गर्नेछु। जताबाट हुनुहुन्छ सबैजना खुसी रहनुहोस्, जताबाट हुनुहुन्छ दिल खोलेर हामीलाई साथ दिनुहोस्, दिल खोलेर हामी तपाईका रचना वाचन गर्ने कोसिस गर्नेछौँ। यो कार्यक्रम चलाइरहँदा म कार्यक्रम स्पन्दन परिवार र यहाँ हाम्रा सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई हृदयको अन्तर्मनबाट सम्झिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अब पनि ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ धेरैजना जोडिसक्नु भएको छ, जतिजना पनि जोडिनु भएको छ सबैजनालाई फेरि पनि हृदयबाट स्वागत गर्न चाहन्छु र नमन सबै साहित्यिक मनमा साथै प्रस्तुतामा सादर नमन भन्नुभएको छ सोमनाथ लुइटेल रविज्यूले। अवश्य तपाईलाई पनि स्वागत छ। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई सबैजनाबाट स्वागत गर्न चाहन्छु र आजको कार्यक्रम म अगाडि अनुमति चाहन्छु। लोचन फुलको थुङ्गा दाजुको उहाँको गजल यसरी सुरु हुन्छ। जमिन बिनाको नक्सा म लडिरहनेछु, जमिन बिनाको नक्सा म लडिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। जमिन बिनाको नक्सा म लडिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। कुनै नेता बन्ने चाहना हुँदै होइन मेरो, कुनै नेता बन्ने चाहना हुँदै होइन मेरो, कुनै नेता बन्ने चाहना हुँदै होइन मेरो। साथ सधैँ उन्नत समाज सम्झिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। पेट भरिन्छ कर्मको सिक्का जमा गरेर, पेट भरिन्छ कर्मको सिक्का जमा गरेर, पेट भरिन्छ कर्मको सिक्का जमा गरेर, मेहनतको फल मिठो म चलिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। मान्छे मर्दा प्राय दुई शब्द सबैले लेख्छन्, मान्छे मर्दा प्राय दुई शब्द सबैले लेख्छन्,
सबैले लेख्छन्, मान्छे मर्दा प्राय 2 शब्द सबैले लेख्छन्। जानी नजानी श्रद्धाञ्जली लेखिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। म जस्ता हजारौं युवा शक्ति परदेशमा, म जस्ता हजारौं युवा शक्ति परदेशमा, म जस्ता हजारौं युवा शक्ति परदेशमा देश प्रेमको शब्दमाला उनिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। सुस्ता बचाउनु छ, स्वाभिमान जोगाउनु छ। अन्तिम शेर, सुस्ता बचाउनु छ, स्वाभिमान जोगाउनु छ, सुस्ता बचाउनु छ, स्वाभिमान जोगाउनु छ। खुकुरी हातमा छ, धार थपिरहनेछु, जमिन बिनाको नक्सामा लडिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु, देश र जनताको सेवा गरिरहनेछु। लोचन फुलको थुङ्गा दाजुको निकै सुन्दर र सन्देशमूलक गजलको लागि हृदयबाट धन्यवाद। देशभक्तिको भावना, हजारौं युवाहरूको पीडा र अनगन्ती भाव बोकेको यो गजललाई म हृदयबाट आभार प्रकट गर्न चाहन्छु र यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिन पनि यहाँको सुन्दर साथको अपेक्षा सधैँ हामीले गरेका छौँ। त्यसै गरी म अर्को गजल लिन चाहन्छु। मसँग अर्को गजल आइपुगेको छ सोमनाथ लुइटेल रविज्यूको। उहाँको गजल यसरी सुरु हुन्छ। आँखै आँखामा संसार डुलेको छ, आँखै आँखामा संसार डुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ। आँखै आँखामा संसार डुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ। ईश्वरबाट छैन लुकेको केही, लुकेको केही, ईश्वरबाट छैन लुकेको केही। लालची बस्तीमा सधैँ झुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ। देखेपछि हेर भन्छ यिनै आँखाले, देखेपछि हेर भन्छ यिनै आँखाले, देखेपछि हेर भन्छ यिनै आँखाले। दुखीकै घरमा प्यासी मन धुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ। दिन बित्छ कसरी ती बबुराको, दिन बित्छ कसरी ती बबुराको, दिन बित्छ कसरी ती बबुराको। दुखीको आत्मा दुखैमा घुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ। देख्न सक्दिन दर्द यो नजरले, देख्न सक्दिन दर्द यो नजरले, देख्न सक्दिन दर्द यो नजरले। हिमाल झैँ दुख यिनकै चुलेको छ, आँखै आँखामा संसार डुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ, लोभी दृष्टिमा दुनियाँ भुलेको छ। सोमनाथ लुइटेल रवि पालपालेज्यूको यो निकै सुन्दर गजल मैले यति बेला वाचन गरेँ। जहाँबाट पनि हुनुहुन्छ सधैँ खुसी रहनुहोस्। तपाईँको आगामी दिनमा पनि अझै सुन्दर रचनाहरू पढ्न पाउने अपेक्षाका साथै यहाँलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। कार्यक्रम स्पन्दनमा छौँ, तपाईँ पनि आउन सक्नुहुनेछ। आफ्ना सुन्दर रचनाहरू यता कमेन्टमा छोड्न सक्नुहुनेछ र कार्यक्रम कस्तो लाग्छ तपाईँ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। धेरैजना जोडिनु भएको छ, सबैजना प्रति हृदयबाट आभार प्रकट गर्न चाहन्छु र यति बेला मेरो हातमा एउटा रचना परेको छ। म वाचन पत्र उनैलाई भन्ने एउटा पत्र मैले पाएको छु। शशिकान्त पोखरेलज्यूले यो पत्र पठाउनु भएको छ। यहाँले लेख्नु भएको यो पत्र कुनै ठाउँमा मैले अक्षरहरू स्पष्ट लिन सकिनँ भने त्यसको लागि माफी चाहन्छु। र उहाँको पत्र यसरी सुरु हुन्छ। प्रिय मन, तिमीले त मन तन मस्तिष्क वासस्थान सबै परिवर्तन गर्यौ, तर मैले सकिनँ। फेरि पनि तिमीलाई पत्र लेख्दैछु। सम्झ त एकपटक करिब 11 वर्ष पहिले 2066 साल भाद्र 25 आजैको दिन हामी काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसमा तिमी रुद्रवेणीबाट र म अमरपुरबाट उच्च शिक्षाको लागि पुगेका थियौँ। कलिलो उमेर, कलकलाउँदो जवानी, रूपकी खानी, कम्मरसम्म आउने कालो कपाल, चञ्चले मन, गाजले आँखा, मिलेका दन्त लहर, त्यो लाले ओठ, रातो कुर्ता सुरुवालमा सजिएर क्याम्पसको गेटभित्र प्रवेश गर्न साथ मेरो मन लट्ठिएको थियो। त्यो लजालु स्वभाव र आदि
ओठ टोकेर मुस्कुराउने बानीले मलाई मोहित बनाएको थियो। म राजनीतिशास्त्र पत्रकारिताको विद्यार्थी, तिमी इतिहास र अर्थशास्त्रको विद्यार्थी। आइए प्रथम वर्षको परीक्षा फारम भर्दा तिमीले पनि पत्रकारिताको फारम भर्यौ। वर्षभरि एउटा पढेर अर्को परीक्षा दिन मुस्किल थियो। पढ्ने बहानामा तिमीले मेरो कोठा आफ्नै जस्तो बनाइसकेकी थियौ। कैयौँ दिन कैयौँ रात हामीले सँगै बितायौँ। हामीसँग निस्वार्थ माया थियो, आत्मीयता थियो, कर्म थियो, मानवीय धर्म थियो। पढ्दा पढ्दै कैयौँ पटक मेरै काखमा निदाएकी थियौ। कैयौँ पटक मेरै बिस्तारा ओगटेर सुतेकी थियौ। तिम्रै कारण म कैयौँ पटक चिसो भुइँमा सुत्नु परेको थियो। तिम्रो शरीरमा मेरो हात नजाओस् भनेर म आफै जोगिए, तिम्रो जवानी जोगाइदिए। संयोग भनौँ दुवैजनालाई एउटै मिडियामा काम गर्ने अवसर मिल्यो र सँगै पत्रकारिता सुरु गर्यौं। रिपोर्टिङको क्रममा कहिले काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, कहिले धादिङसम्म सँगै यात्रा गर्यौं। एक दिन कामको सिलसिलामा धादिङ जाँदा काठमाडौँको नागढुङ्गानिर मोटरसाइकल दुर्घटना परि लागेको चोट खुट्टामा अझै छ। कैयौँ पटक तिमीलाई दुर्घटनाबाट बचाएको छु। मोटरसाइकलको पछाडि बसालेर कैयौँ यात्रा गराएको थिए। समय बित्दै गयो। पत्रकारितामा भविष्य सुनिश्चित देखिन। मैले देश छोड्ने निर्णय गरे। अन्तमा तिम्रै सहमतिमा म परदेश लागे। 3 दिन, महिना, वर्ष हुँदै बोलचाल हराउँदै गयो। फोन गर्दा, म्यासेज गर्दा काममा छु, बिजी छु भन्ने रिप्लाई आउन थाले। म चुपचाप सहन्थे, किनकि काम पनि त्यस्तै हुन्थ्यो, पत्रकारिता। प्रियमन, मलाई काठमाडौँ उत्रेपछि थाहा भयो राजधानीबाट प्रसारण हुने देशकै चर्चित मिडियामा प्रवेश गरेकी रहेछौ। रात्रिकालीन कार्यक्रम चलाउँदै दुखी पीडितका कथा व्यथा पढ्ने रहेछौ। मैले पनि कैयौँ पटक मेरो कथा पठाएँ, तर तिमीले प्रसारण गरिनौ। खै किन हो? प्रियमन, तिमीले 3 वर्षमा ठुलै प्रगति गरेछौ। सुमित्रा बस्यालबाट सुलोचना बस्याल भइछौ। फेसबुकमा 3 लाख र ट्विटरमा 3.5 लाख फलोवर छन्। यति ठुलो सेलिब्रेटी भइछौ। म अत्यन्तै खुसी छु तिम्रो प्रगति देखेर। प्रियमन, साउन 11 गते तिमी तमघास एउटा पुस्तक पसलमा थियौ। तिम्रो पारिपट्टि म थिएँ। चियाको चुस्कीसँगै चुरोट तान्दै धुवासँगै तिम्रो याद उडाउन खोज्दै थिए। धेरै भन्न चाहिन, म पनि रोकिएको पढाइलाई निरन्तर दिन आरआर कलेजमै भर्ना भएको थिए। तिमीले त आरआरबाट मास्टर्स सकाएर फेरि कानुन पढ्नको लागि नेपाल ल क्याम्पसमा भर्ना भएकी रहेछौ। तिम्रो कार्य सफलता होस्। जसरी पत्रकारितामा तिम्रो नाम चलेको छ, उसै गरी छिट्टै नै सर्वोच्च अदालतको न्यायाधीश बनेको हेर्न पाऊ। अनि मेरो माया, त्याग, बलिदान र समर्पणको फैसला गरी मलाई न्याय दिनेछौ भन्ने आशा राखेको छु। सधैँ खुसी हुनु, उमङ्गमा रमाउनु। धन्यवाद प्रियमन। शेषकान्त पोखरेल, मैदाने गाउँपालिका भने गुल्मी, हाल बिरानो मुलुक भारतबाट। मन छुने पत्र मैले भर्खरै वाचन गरेँ र तपाईबाट टाढा रहनु भएको प्रियमनलाई हाम्रो पनि सम्झना छ। समय निकै निष्ठुरी हुन्छ, सोचे जस्तो कहिले पनि हुँदैन। बाध्यताले मान्छेलाई अल्झाइरहेको हुन्छ र समयले बाँधिरहेको हुन्छ। त्यसैले भए पनि पत्र काल्पनिक होस् या वास्तविक होस्, तर कतिपय घटनाहरू यस्ता वास्तविक नै हुन्छन्। त्यसैले तपाईँप्रति आभार छ। निकै सुन्दर शब्दहरूलाई उनेर एउटा सुन्दर पत्र लेखेर पठाउनु भएको छ र मैले पनि यो पत्र पढ्ने मौका पाएँ। मैले पनि मलाई सुनेर बस्नुभएका तमाम दर्शकसम्म यो पत्र पढेर सुनाउने मौका पाएँ। त्यसको लागि तपाईँप्रति सम्मान छ र आगामी दिन पनि अझै सुन्दर रचनाहरू पढ्न पाउने अपेक्षा गर्दछु। यदि साँच्चीकै तपाईँको प्रिय मन तपाईँबाट टाढा हुनुभएको छ भने अवश्य पनि तपाईँको चोखो प्रेम एक दिन फर्केर आउनेछ र भने उहाँको खुसी नै तपाईँको खुसी हो। किनभने हामीले माया गर्ने मान्छे यदि खुसी छ भने त्योभन्दा ठुलो खुसी हाम्रो लागि के हुन्छ र? किनभने माया जहिले पनि निस्वार्थ गरिन्छ भन्छन्। त्यसैले मायाको बदला उसलाई पाउनै पर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसैले खुसी रहनुहोस्, सधैँ प्रगति गर्नुहोस्। तपाईँको सफलताको पनि शुभकामना छ। कार्यक्रम स्पन्दनमा छौँ। तपाईँका मनभित्र गुम्सिएर रहेका निकै मिठा सुन्दर रचनाहरू तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ र हामी तपाईँलाई वाचन गरेर सुनाउनेछौँ।
चिठीहरू, भावनाहरू, गजल, मुक्तक, शायरीहरू पठाउन सक्नुहुनेछ। अवश्य पनि हामी वाचन गर्ने कोसिस गर्नेछौँ। कार्यक्रम स्पन्दनमा म फेरि पनि अगाडि बढ्न चाहन्छु। जतिजना पनि जोडिनु भएको छ सबैजनाप्रति हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र मसँग अर्को मुक्तक आइपुगेको छ। म मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक पठाउनु भएको छ रामदेव बाजीले। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हेर्छु अगाडि आफ्नै जिन्दगी अप्ठ्यारो लाग्छ। हेर्छु अगाडि आफ्नै जिन्दगी अप्ठ्यारो लाग्छ। बरु सम्झिँदा पहिलेको बालापन प्यारो लाग्छ। हेर्छु अगाडि आफ्नै जिन्दगी अप्ठ्यारो लाग्छ। बरु सम्झिँदा पहिलेको बालापन प्यारो लाग्छ। यो जुनको बदलामा जुनकिरी दिउँला मैले बरु। यो जुनको बदलामा जुनकिरी दिउँला मैले बरु। यो जुनको बदलामा जुनकिरी दिउँला मैले बरु। नजाऊ छोडी तिमी बिना हरपल अँध्यारो लाग्छ। नजाऊ छोडी तिमी बिना हरपल अँध्यारो लाग्छ। रामदेव बाजीको निकै सुन्दर मुक्तक यति बेला मैले वाचन गरेँ र उहाँलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। आगामी दिनमा पनि यहाँको सुन्दर सृजनाहरू पढ्न पाउने अपेक्षा गरेको छु मैले र हाम्रो कार्यक्रम स्पन्दनले सधैँ तपाईँको साथको अपेक्षा गर्दछ। हामी कार्यक्रम स्पन्दनमा छौँ। म अर्को गजल लिन चाहन्छु। हिमाल श्रेष्ठज्यूले मलाई अर्को गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्न चाहन्छु र उहाँको गजल यसरी सुरु हुन्छ। तिमलाई मात्रै भन्दैछु सुटुक्क यो कुरा कसैलाई नभन्नु। तिमलाई मात्रै भन्दैछु सुटुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। तिमलाई मात्रै भन्दैछु सुटुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। हजारौंको आँखा छल्दै त्यो भिडको माझमा पनि। हजारौंको आँखा छल्दै त्यो भिडको माझमा पनि। हजारौंको आँखा छल्दै त्यो भिडको माझमा पनि। तिमीलाई नै पो हेरे पुलुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। जोइटिङले नै भने पनि भनोस् यो पाजी समाजले। जोइटिङले नै भने पनि भनोस् यो पाजी समाजले। तिमीले भनेको मान्छु खुरुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। बाँचुन्जेल यो मनको सम्पूर्ण पीडाहरू भुलाउनलाई। बाँचुन्जेल यो मनको सम्पूर्ण पीडाहरू भुलाउनलाई। बाँचुन्जेल यो मनको सम्पूर्ण पीडाहरू भुलाउनलाई। आउँछु म तिम्रो घर लुसुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। बाँसको मुना झैं हुर्किँदै गरेको यो लर्के जवानी मेरो। अन्तिम शेर। बाँसको मुना झैं हुर्किँदै गरेको यो लर्के जवानी मेरो। बाँसको मुना झैं हुर्किँदै गरेको यो लर्के जवानी मेरो। तिम्रै लागि राख्या छु थुपुक्क यो कुरा कसैलाई नभन्नु। तिमलाई मात्रै भन्दैछु सुटुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। तिमी प्रति भएको छु म ढुक्क यो कुरा कसैलाई नभन्नु। हिमश्रेष्ठ 82 तनहुँ हाल अफ्रिकाबाट। उहाँले निकै सुन्दर गजल लेखेर पठाउनु भएको छ। अफ्रिकाबाट निहालिरहनु भएको छ। तपाईँप्रति नमन छ र आगामी दिन पनि हाम्रो कार्यक्रमलाई यसै गरी साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ र धेरै धन्यवाद टक्र्याउन चाहन्छु। कार्यक्रम स्पन्दनमा तपाईँ आफ्ना सुन्दर रचनाहरू पठाउन सक्नुहुनेछ र हामी वाचन गर्ने कोसिस गर्नेछौँ। तपाईँको सुन्दर रचनाहरू जस्तो सुन्दर वाचन गर्न नसके पनि हामी सुन्दर वाचन गर्ने चाहिँ जमर्को गर्नेछौँ र यहाँको न्यानो साथ सधैँ पाइरहने अपेक्षा गर्दछौँ। यति बेला म अर्को गजल वाचन गर्नतर्फ गइरहेको छु। सुरेश पाण्डेज्यूको गजल मसँग छ र उहाँको गजल यसरी सुरु हुन्छ। दिनहरू बदलिन्छन् प्रहर बनेर। दिनहरू बदलिन्छन् प्रहर बनेर। दुःखले चुनौती दिन्छ अफर बनेर। दिनहरू बदलिन्छन् प्रहर बनेर। दुःखले चुनौती दिन्छ अफर बनेर। म छैन पराजय भएको त्यसै यहाँ। म छैन पराजय भएको त्यसै यहाँ। म छैन पराजय भएको त्यसै यहाँ। पराजय गराउँछन् खन्जर बनेर। दिनहरू बदलिन्छन् प्रहर बनेर। खुसी हुने चाहना त मेरो पनि हो। खुसी हुने चाहना त मेरो पनि हो। खुसी हुने चाहना त मेरो पनि हो। के गर्नु आउँदैन खुसी अवसर बनेर।
दिनहरू बदलिन्छन् प्रहर बनेर। दिलको ढोका खुल्ला राख्छु आज पनि, आज पनि दिलको ढोका खुल्ला राख्छु आज पनि। बा आमा आउन सक्छन् ईश्वर बनेर, दिनहरू बदलिन्छन् प्रहर बनेर। सधैँ धम्की दिन्छ दुश्मनले मार्ने मात्र, दुश्मनले मार्ने मात्रै सधैँ धम्की दिन्छ दुश्मनले मार्ने मात्र। मरिदिउँला बाँच्ने को छ र अमर बनेर, दिनहरू बदलिन्छन् प्रहर बनेर। कसैको जिन्दगीमा खुसी रोकियो भने, अन्तिम शेर, कसैको जिन्दगीमा खुसी रोकियो भने, कसैको जिन्दगीमा खुसी रोकियो भने, म किनारामा लगाइदिउँला बगर बनेर। दिनहरू बदलिन्छन् प्रहर बनेर, दुःखले चुनौती दिन्छ अफर बनेर, दुःखले चुनौती दिन्छ अफर बनेर। सुरेश पाण्डे सुर्खेत वीरेन्द्रनगरबाट निकै सुन्दर गजल लेखेर पठाउनु भएको छ। सुरेशज्यूप्रति हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र आगामी दिनमा पनि तपाईँको सुन्दर साथको अपेक्षा गरेका छौँ। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। तपाईँका सुन्दर साहित्यिक रचनाहरू वाचन गरिरहेको छु मैले र तपाईँका सुन्दर रचनाहरू पठाउन सक्नुहुनेछ। र यति बेला अर्को मुक्तक लिन चाहन्छु म। कार्की डिबी कार्कीज्यूको मुक्तक छ र उहाँको मुक्तक यसरी सुरु हुन्छ। भ्रष्टाचार गर्नेको खोजी गर्न कुनै पत्रकार आएन, भ्रष्टाचार गर्नेको खोजी गर्न कुनै पत्रकार आएन, देशको लागि केही गर्नु छ मनमा विचार आएन। भ्रष्टाचार गर्नेको खोजी गर्न कुनै पत्रकार आएन, देशको लागि केही गर्नु छ मनमा विचार आएन। आउँछन् बरु नेताले करोडौंको गाडी चढेर तर, आउँछन् बरु नेताले करोडौंको गाडी चढेर तर, आउँछन् बरु नेताले करोडौंको गाडी चढेर तर, जनताहरू सुखसँग बसेछन् भन्ने आधार आएन, जनताहरू सुखसँग बसेछन् भन्ने आधार आएन। कार्की डिबी कार्की दार्चुलाबाट निकै सुन्दर र देशका नेतालाई झड्का लाग्ने खाले र एउटा हाम्रो देशको वास्तविकतालाई झल्काउने यो सुन्दर मुक्तकको लागि धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँको सुन्दर साथको अपेक्षा गरेका छौँ। त्यसैगरी अर्को रचना मसँग आइपुगेको छ र अर्को गजल नै छ। काजी दाईको गजल यति बेला म लिन चाहन्छु। उहाँको नाम नै काजी दाई। कार्यक्रम स्पन्दनमा काजी दाईको गजल यसरी अगाडि बढ्छ। बोल्दैन तस्बिर तिम्रो यो हाँसेर बस्छ, बोल्दैन तस्बिर तिम्रो यो हाँसेर बस्छ, चिथोर्छु रिसले भन्दैन किन हो हाँसेर बस्छ। बोल्दैन तस्बिर तिम्रो यो तस्बिर तिम्रो यो हाँसेर बस्छ, चिथोर्छु रिसले भन्दैन किन हो हाँसेर बस्छ। न दोष तिम्रो न मेरो कसले छुट्याउला, न दोष तिम्रो न मेरो कसले छुट्याउला, न दोष तिम्रो न मेरो कसले छुट्याउला। परदेशमै जीवन बित्ने गो हाँसेर बस्छ, बोल्दैन तस्बिर तिम्रो यो हाँसेर बस्छ। उपहारमा पठायौ तस्बिर मुस्कुराएर, मुटुमा गाह्रो होस् या सजिलो हाँसेर बस्छ, बोल्दैन तस्बिर तिम्रो यो हाँसेर बस्छ। टन्न खान्छु मस्त सुतिदिन्छु हेर्दै हेर्दिन, टन्न खान्छु मस्त सुतिदिन्छु हेर्दै हेर्दिन, कुटेर सोध्छु छौ कि भएको हाँसेर बस्छ, बोल्दैन तस्बिर तिम्रो यो हाँसेर बस्छ। झस्किन्छु तर्सिन्छु अब याद मात्रै छ बाँकी, अन्तिम शेर। झस्किन्छु तर्सिन्छु अब याद मात्रै छ बाँकी, झस्किन्छु तर्सिन्छु अब याद मात्रै छ बाँकी। अङ्गाल्छु फेरि म त्यसै फोटो हाँसेर बस्छ, बोल्दैन तस्बिर तिम्रो यो हाँसेर बस्छ। चिथोर्छु रिसले भन्दैन किन हो हाँसेर बस्छ, चिथोर्छु रिसले भन्दैन किन हो हाँसेर बस्छ। काजी दाईको यो सुन्दर गजलको लागि धेरै धन्यवाद छ। आगामी दिनमा फेरि पनि तपाईँका सुन्दर रचनाहरू वाचन गर्न पाउने अवसर मिल्नेछ भन्ने कुरामा म ढुक्क छु।
कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। तपाईँ पनि जोडिन सक्नुहुनेछ आफ्नो सुन्दर रचना मार्फत। तपाईँको सुन्दर रचना यदि तपाईँले कोर्नु भएको छ, तपाईँका सुन्दर सिर्जनाहरू छन् भने कार्यक्रम स्पन्दनको यो लाइभमा तपाईँले कमेन्टमा पठाउन सक्नुहुनेछ र मैले वाचन गर्ने कोसिस गर्नेछु। कार्यक्रम स्पन्दनमा हरेक हप्ताको सोमबार म तपाईँको साथमा रहने गर्दछु भने अरू विभिन्न दिन हाम्रा विभिन्न प्रस्तुताहरूसँग तपाईँका सुन्दर रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। साथसाथै तपाईँले हामीलाई सुनेर र हेरेर साथ दिन सक्नुहुनेछ। कार्यक्रम स्पन्दन तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हामी तपाईँको सुन्दर सल्लाह सुझाव र प्रतिक्रियालाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। कार्यक्रम स्पन्दनमा गजल लिन चाहन्छु। अर्को गजल मसँग आइपुगेको छ दलशाही ठकुरीज्यूको। उहाँको गजल यसरी सुरु हुन्छ। प्रिया केही लिन चाहन्छु, केही दिन चाहन्छु। प्रिया केही लिन चाहन्छु, केही दिन चाहन्छु। तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु। प्रिया केही लिन चाहन्छु, केही दिन चाहन्छु। तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु। शिशिर बनी उराट लाग्दो बसेको धेरै भयो। शिशिर बनी उराट लाग्दो बसेको धेरै भयो। शिशिर बनी उराट लाग्दो बसेको धेरै भयो। अब बसन्तको पालुवा झैं लहरिन चाहन्छु। तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु। तिमी मौका मात्र दिएर हेर साबित गरौँला। तिमी मौका मात्र दिएर हेर साबित गरौँला। म अरूलाई बदल्न आफू बदलिन चाहन्छु। तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु। मैले एक औजार बनेर देखाउनै पर्नेछ अब। मैले एक औजार बनेर देखाउनै पर्नेछ अब। आगोबाट पोलिन घनबाट चुटिन चाहन्छु। तिमीलाई मुटुमा राखेर धड्किन चाहन्छु। प्यासले तडपिएको छ यो मेरो भित्री आत्मा। प्यासले तडपिएको छ यो मेरो भित्री आत्मा। प्यासले तडपिएको छ यो मेरो भित्री आत्मा। रात रङ्ग्याउँदै तिमीसँग खेर धड्किन चाहन्छु। दलबहादुर शाही खर्पुनाथ गाउँपालिका हुम्लाबाट उहाँले सुन्दर गजल लेखेर पठाउनु भएको छ। धेरै धन्यवाद छ र आगामी दिन पनि तपाईँको सुन्दर साथको अपेक्षा गरेका छौँ भन्न चाहन्छु। र यति बेला म अर्को रचना लिन चाहन्छु। र नमस्कार सुन्दर प्रस्तुति भनेर लेख्नु भएको छ शान्ति अधिकारी पोखरेलज्यूको कविता छ र उहाँको कविताको शीर्षक रहेको छ सम्झनाभित्र। र उहाँको कविता यसरी सुरु हुन्छ। आधी बनेर उडाउने तिम्रो सम्झनाले मन उडाएर कल्पनाको सागरमा डुबाइदिँदा मलाई नै बोलाइरहेछौ अचेल बिरसिला दिनहरूपछि अन्धकारको सहारामा रमाउँदै आउने गर्छ तिम्रो सम्झना। कहिले मन दुखाउन कहिले हँसाउन सुरु हुन्छ एकान्तमा लुकी छिपीको खेल। विगत र वर्तमानको मूल्याङ्कन हरेक कुरामा मनको सम्झना भित्र तिम्रो मायाले खै लाग्छ आफ्नो बनाउन नसकेको मन, स्पर्श गर्न नसकेको बदन, नजर जुधाउन नसकेका आँखा, चुम्न नसकेका ओठ, आफूलाई निर्धक्क बेर्न नसकेको अङ्गालो सम्झिँदा लाग्छ तिमीलाई आफ्नो र आफूलाई तिम्रो बनाउन नसकेको म संसारबाट एक्लिएको जस्तो। अचेल यो कङ्क्रिटको महलभित्र मखमली बिछ्याउनाले पनि बिझाउने गर्छ। हजारौंको भिडमा पनि एक्लो पाउँदा बाहिर देखिने खुसी आफ्नो नहुँदा, आजसम्म भोगिएको सुखमा सन्तुष्टि नहुँदा, हरेक रात सुनामी बनेर यो हृदयमा लागेको डढेलो निभाउन भए पनि आउने गर्छ तिम्रो सम्झना। यसरी नै आइरहोस् तिम्रो सम्झना मन्द पवनसरी काउकुती लगाउन, बसन्तका फूलहरू चाहिँ खिलखिलाउन, साउने झरी बनेर रुझाउन, न्यानो घामसरी रुझेको बदन सुकाउन, पानी बनेर यो मनको प्यास बुझाउन, म निसासिएको बेला या जिन्दगीदेखि हतासिएको बेला तिमी आउनु जीवन बुटी बनेर
आशा र भरोसा बनेर, त्यसैमा म हाँस्न सकूँ, म तिम्रो बनेर बाँच्न सकूँ, तिमीलाई आफ्नो भनेर अँगाल्न सकूँ, हरेक रात मलाई सताउने त्यही मिठो सम्झनामा भित्र। शान्ति अधिकारी पोखरेल बाँकेबाट निकै सुन्दर कविता लेखेर पठाउनु भएको छ। उहाँप्रति सम्मान छ र आगामी दिनमा फेरि तपाईँका सुन्दर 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 रचना वाचन गर्ने र तपाईँको न्यानो साथको अपेक्षा गरेका छौँ। धेरै धन्यवाद भन्न मसँग आइपुगेको छ। म वाचन गर्न चाहन्छु। अर्को कविता रहेको छ कल्पना अधिकारी भण्डारीज्यूको कविता छ र म वाचन गर्ने कोसिस गर्छु। उहाँको सुन्दर कविता छ, तर यो गद्य कविताहरू पद्य कविताहरू मलाई वाचन गर्न निकै गाह्रो पर्छ। सिकिरहेको हो, तैपनि म कोसिस गर्छु। मैले गल्ती गरेँ भने प्लिज कृपया नरिसाइदिनु होला है। ओके, कल्पनाज्यूको कविता यसरी सुरु हुन्छ। शीर्षक उहाँको कविता यसरी सुरु हुन्छ। आमाको कविता म लेखुँ कसरी, लेखेर लेखिन्छ र आमा जगतमा संसार लेखिन्छ र आमाको महिमा बुझ्नु कसरी, आमा उनै ईश्वर, जीवन हुन यसै सफर कि आमा बिना के छ र। हुर्काइन् उनले बडो दुःख गरी सारा, यिनै हुन भनी कयौं खेर गए ती चाह मनका पुरा। आमाको ममता म भुल्नु कसरी, आमा उनै हुन् बरा, जीवन हुन यसै सफर कि आमा बिना के छ र। आमा जीवन हुन यसै सफर कि आमा बिना के छ र। आमाको ममता भएर अहिले ठुलो भएको म त, छोडेरै घरको यिनै त भगवान खोज्दै म जाउँ कता। साँच्चै स्वर्ग हुँदो रहेछ घरमा आमा भएको घर, आमा फरकी आमा बिना के छ र। के हुनै चिज कमी त्यो काख मेरो हुँदा, कयौं रोग गए निको भई त्यसै तिम्रा ती हातै छुँदा। आमाको गुणगान आज मैले गाएर के सक्छु र, आमा जीवन हुन यसै सफर कि आमा बिना के छ र। पाए थे र त पढ्न लेख्न कखरा, बुझ्दैछु मैले सब, आमा हिँड्न सिकाउँथिन् टुकुटुकु गर्दै मलाई जब। यो मातृत्व अपारको भुवनमा मेटेर मेटिन्छ र, आमा जीवन हुन यसै सफर कि आमा बिना के छ र। संसारै भरको छरेर ममता दिन्छौ तिमीले यहाँ, आजैका दिनमा भएर म ठुलो भुल्थे र मैले कहाँ। मायाको त बखान गर्नु कसरी, के गर्न सक्थे तर, आमा जीवन हुन यसै सफर कि आमा बिना के छ र। आमा जीवन हुन यसै सफर कि आमा बिना के छ र। बालकृष्ण गौतम हेटौडा मकवानपुर, हाल दोहा कतारबाट उहाँले लेखेर पठाउनु भएको रहेछ र हामीलाई सम्प्रेषण गरिदिनु भएको चाहिँ हाम्रो कल्पना अधिकारी भण्डारीज्यूले रहेछ। हृदयबाट सम्मान छ यहाँ दुवैजनालाई, हामीलाई उपलब्ध गराइदिनु हुने र हामीलाई लेखेर पठाइदिनु हुने दुवैजनाप्रति सम्मान छ। पक्कै पनि आमाको महिमा न मैले गाएर भ्याउँछु न तपाईँहरूले सक्नुहुन्छ। आमा आमा हुन्, आमा धरती हुन्, आमा संसार हुन्, आमा सबै थोक हुन्। त्यसैले पक्कै पनि सबैजनाले आफ्नो आफ्नो किसिमले महत्त्व बुझ्नु भएको छ। मैले भनिराख्नु पर्दैन र मैले भन्न भ्याउँदिनँ पनि। त्यसैले निकै सुन्दर आमा शीर्षकको कविता मैले
जानी नजानी भाषण गरेँ, मैले गल्ती गरेँ होला, त्यसको लागि माफी चाहन्छु र धेरै धन्यवाद भन्न चाहन्छु, हृदयबाट धन्यवाद छ। र यो आमा शीर्षकको कविताप्रति भित्री हृदयबाट नमन र सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिन पनि यहाँका यस्तै सुन्दर रचनाहरू मैले वाचन गर्न पाउने मौका पाउनेछु। धेरै धन्यवाद छ। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला र कार्यक्रम स्पन्दनमा तपाईँका सुन्दर रचनाहरू मैले वाचन गर्ने कोसिस गरिरहेको छु। मलाई एउटा गजल आइपुगेको छ, म वाचन गर्न चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। ढाकानाथ खतिवडा ज्यूको गजल म वाचन गर्न चाहन्छु। इलामबाट हुनुहुन्छ। आफू त क्रान्तिपछि कुदिएन, आफू त क्रान्तिपछि कुदिएन, अशान्ति भ्रान्तिसँग बुझिएन। आफू त क्रान्तिपछि कुदिएन, अशान्ति भ्रान्तिसँग बुझिएन। बोकेर स्वार्थ पोखाहरू चढे, बोकेर स्वार्थ पोकाहरू चढे, बोकेर स्वार्थ पोकाहरू चढे। सिँढीमा बसी शान्ति खोजिएन, अशान्ति भ्रान्तिसँग बुझिएन। चढाउ माथि पसिना दिएर, चढाउ माथि पसिना दिएर, चढाउ माथि पसिना दिएर। पछुतो बाँचौँ पनि सोचिएन, अशान्ति भ्रान्तिसँग बुझिएन। लडाउ तल खुट्टामा तानेर, लडाउ तल खुट्टामा तानेर, लडाउ तल खुट्टामा तानेर। कुबाटो यस्तो पनि रोजिएन, अशान्ति भ्रान्तिसँग बुझिएन। रमाई बाँच्नु छ कति रसिलो, अन्तिम शेर। रमाई बाँच्नु छ कति रसिलो, रमाई बाँच्नु छ कति रसिलो। माफी चाहन्छु, मेरो मोबाइलबाट उहाँको कविता उहाँको गजल कता हरायो। म वाचन गरिरहेको थिएँ, अन्तिम लाइन छुटेको थियो, माफी चाहन्छु। फेरि पठाइदिनु होला, म वाचन गर्नेछु अवश्य पनि। कार्यक्रम स्पन्दनमा छौँ। सुन्दर बसाइमा तपाईँले दिनुभएको यो साथ, यो प्रिय माया, यो प्रिय साथ, यो आत्मीयताप्रति म एकदमै आभारी छु यहाँहरूको साथप्रति। म अर्को मुक्तक लिन चाहन्छु भनिरहेको थिएँ, मुक्तक पनि कता गएछ। ओके, मुना मटेलीले एउटा सुन्दर मुक्तक पठाउनु भएको छ, म वाचन गर्न चाहन्छु। यहाँ सबैले पाउनुपर्छ निशुल्क वातावरणमा नुन लेखिदेऊ, यहाँ सबैले पाउनुपर्छ निशुल्क वातावरणमा माफ गर्नुहोला, यहाँ सबैले पाउनुपर्छ निशुल्क वितरणमा नुन लेखिदेऊ। यहाँ फेरि हरायो। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। तपाईँका सुन्दर रचनाहरू मैले वाचन गर्ने कोसिस गरिरहेको छु र यति बेला मेरो मोबाइलबाट एक दुईवटा रचनाहरू हराएको छन् लाइभमा। माफी चाहन्छु र जतिजना पनि जोडिनु भएको छ, म वाचन गरिरहेको रचनाहरू छुटेको छ र उहाँलाई म फेरि पनि आफ्नो रचना यता पठाइदिनु होला भन्न चाहन्छु। दीप सागरज्यूको एउटा मुक्तक लिन चाहन्छु। उहाँले कुलमानको लागि एउटा मुक्तक भन्नुभएको छ, अवश्य पनि म उहाँको मुक्तक वाचन गर्न चाहन्छु। देशको अन्धकार हटाउने कुलमान हुन्, देशको अन्धकार हटाउने कुलमान हुन्, जताततै ज्योति बलाउने कुलमान हुन्। देशको अन्धकार हटाउने कुलमान हुन्, जताततै ज्योति बलाउने कुलमान हुन्। घाटामा गएको विद्युत प्राधिकरणलाई, घाटामा गएको विद्युत प्राधिकरणलाई, घाटामा गएको विद्युत प्राधिकरणलाई आज साँच्चै नाफा गराउने कुलमान हुन्, आज साँच्चै नाफा गराउने कुलमान हुन्। दीप सागर पर्वतबाट हुनुहुन्थ्यो। वास्तविक एउटा रचना पठाउनु भएको छ र उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँका सुन्दर रचनाहरू पढ्न पाउने अपेक्षा गरेका छौँ।
कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। तपाईँका सुन्दर रचनाहरू वाचन गर्ने कोसिस गरिरहेको छु। यदि कहीँ कतै विभिन्न समस्याले गर्दा यहाँका रचनाहरू आधा अधुरा रहन्छन् भने त्यसको लागि म माफी चाहन्छु, किनभने कहिले प्रविधिले साथ दिँदैन, कहिले यस्तै यस्तै भइदिन्छ, त्यसैले माफी चाहन्छु। कोसिस चाहिँ म एकदमै कोसिस गरिरहेको छु। कार्यक्रम स्पन्दन तपाईँलाई कस्तो लाग्छ? आउन सक्नुहुनेछ र तपाईँको जस्तो लाग्छ त्यस्तै भन्न सक्नुहुनेछ। हामी तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई पनि साथ दिने कोसिस गर्नेछौँ। कार्यक्रम स्पन्दनमा म अर्को रचना लिन चाहन्छु। यति बेला मसँग अर्को रचना आइपुगेको छ। अर्को रचना म वाचन गर्न चाहन्छु। मसँग एउटा गजल आइपुगेको छ। तीर्थराज खनालज्यूको गजल छ। म उहाँको गजललाई वाचन गर्न चाहन्छु। समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो, समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो, जसरी बालकले आफ्नो धुरीबाट चङ्गा उडायो। समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो, जसरी बालकले आफ्नो धुरीबाट चङ्गा उडायो। केही विकल्प देख्दिन तिमी देख्छौ भने भन, केही विकल्प देख्दिन तिमी देख्छौ भने भन, केही विकल्प देख्दिन तिमी देख्छौ भने भन। के गर्नु मलाई त तिम्रो यादले सताउनु सतायो, समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो। देश रहेन भनी भवसागर उर्ल्यो एका बिहानै, एका बिहानै देश रहेन भनी भवसागर उर्ल्यो एका बिहानै। सरकारले भने देश जिउँदैछ भन्ने भ्रम पठायो, समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो। ऊ बाध्यताले पसल थापेर शरीर बेच्न थालेकी हो, ऊ बाध्यताले पसल थापेर शरीर बेच्न थालेकी हो, ऊ बाध्यताले पसल बेचेर शरीर बेच्न थालेकी हो। बेकार यो समाजले भने उसको रमिता बनायो, समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो। जीव ज्यान बेच्ने तस्करहरू यत्तिकै छोडिदियो, जीव ज्यान बेच्ने तस्करहरू यत्तिकै छोडिदियो। अन्तिम शेर, जीव ज्यान बेच्ने तस्करहरू यत्तिकै छोडिदियो। डोकोमा साग बेच्नेलाई भने कानुन समायो, समयले पनि मलाई यसरी बहुत टाढा पुर्यायो। जसरी बालकले आफ्नो धुरीबाट चङ्गा उडायो, जसरी बालकले आफ्नो धुरीबाट चङ्गा उडायो। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। अब भने आज मसँग अलिकति समय कम भएको हुनाले म कार्यक्रमबाट बिदा लिन चाहन्छु। अहिलेसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र जोको मैले रचनाहरू वाचन गर्न सकिनँ त्यसलाई म हृदयबाट माफी चाहन्छु। परदेशको बसाइ छ, समयले यसरी कसेको छ, त्यसैले समयभन्दा अगाडि म चल्न सक्दिनँ र जो कोही पनि चल्न सक्दैन, किनभने हामी सबैजना समयको दास हो, यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यसैले आजको बसाइबाट मैले बिदा माग्नु पर्ने बेला भइसकेको छ र आज अलिकति छिटो जानुपर्ने कुरामा म पनि दुखी छु। यहाँहरूका सुन्दर रचनाहरू पढ्न पाउँदाखेरि मलाई बेग्लै मजा आउँछ, तर के गर्नु, म आफ्नै बाध्यताले गर्दाखेरि पनि छुटिनु परेको छ। संसारका विभिन्न कुनाकन्दरबाट मलाई सुनेर साथ दिनुहुने, आफ्ना सुन्दर रचनाहरू पठाएर साथ दिनुहुने तपाईँ तमाम मित्रहरूलाई, तमाम साहित्यिक मनहरूलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र आभार टक्र्याउन चाहन्छु। अब भने मैले पनि छुट्टिनु पर्ने बेला भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने, आफ्ना रचनाहरू पेश गरेर साथ दिनुहुने, साथै हाम्रो कार्यक्रमलाई माया गरिदिनुहुने, सधैँ आफ्नै ठानेर माया गर्नुहुने, आफ्ना सुन्दर अमूल्य रचनाहरू पठाएर साथ दिनुहुने तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयबाट धन्यवाद छ। अहिलेको बसाइबाट मैले पनि छुट्टिनु पर्ने बेला भइसकेको छ र जाँदै भित्र काला बाहिर सेता देखेर, भित्र काला बाहिर सेता देखेर आत्तिन्छ मन नेपाल उता यता देखेर, भित्र काला बाहिर सेता देखेर आत्तिन्छ मन नेपाल उता यता देखेर। म नेपाली हुँ भनी मलाई सधैँ गर्व लाग्छ,
भित्र काला बाहिर बाहिर सेता देखेर आत्तिन्छ मन नेपाल उता यता देखेर म नेपाली हुँ भनी मलाई सधैँ गर्व लाग्छ। म नेपाली हुँ भनी मलाई सधैँ गर्व लाग्छ। म नेपाली हुँ भनी मलाई सधैँ गर्व लाग्छ। शरम लाग्छ त केवल नेपालका नेता देखेर, शरम लाग्छ त केवल नेपालका नेता देखेर। हस्, अब भने म छुट्टिन्छु। सबैजना राम्रोसँग बस्नुहोला, यहाँको सुन्दर बसाइको कामना गर्दै अर्को सोमबारसम्मको लागि म कार्यक्रम प्रस्तुता रमिता पनि बिदा हुन्छु। नमस्कार, शुभ पल।